हाम्रो हैदराबादमा रहनु भएको हाम्रो भाइ मसाया कुमार वाङजी जसले मलाई आजको अनलाइन सर्भिसमा निमन्त्रणा दिनुभयो र परमेश्वरलाई प्लस हाम्रो भाइ मसाया कुमार वाङजीलाई म धन्यवाद भन्दै जय मसीह गराउँदछु। अनि साथसाथै आज यसरी युवाहरू लकडाउन भित्र अनि युवाहरू चाहिँ लकडाउन पछि को स्थिति सम्बन्धमा यो टपिकमा परमेश्वर मलाई दिनुभएको टपिकको नाम हो आज चाहिँ जीवनमा के गर्ने जीवनमा के बन्ने। यसरी यो सन्देश सुन्दै गर्नु हुने मेरा प्रिय छोराछोरीहरू, कोही नाति होला, कोही नातिनी होला, टिन्स उमेरकाहरू होला, कोही युवाहरू, र यहाँहरूलाई म एकपल्ट फेरि स्वागत जनाउँदछु, जयमसी टक्राउँदछु। आजको टपिक हामीलाई थाहा भयो जीवनमा के गर्ने अनि जीवनमा के बन्ने। किनभनेदेखि उमेर पुगेकाहरूको त अब समय रहेन, अनि साना नानीहरूलाई त्यो अहिले थाहा छैन, तर युवा अवस्था यस्तो अवस्था हो, अनि यही अवस्थामा चाहिँ के गर्ने भोलिको दिनमा के गर्ने भन्ने कुरा चाहिँ युवा अवस्थामा नै मान्छेले तय गर्नुपर्ने हुन्छ। भोलिको दिनमा के बन्ने भन्ने कुरा पनि युवा अवस्थामा नै तय गर्नुपर्ने हुन्छ, त्यो पिक अवस्थामा क्लाइमेक्समा पुगेको हुन्छ। त त्यसो हुँदाखेरि म आज यसको आधार चाहिँ एस्तरको पुस्तकबाट लिन चाहन्छु। एस्तरको पुस्तक 2:17 म थाल्दैछु। 2:17 यसरी लेखेको छ, तब राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो, औ राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाएर दया देखाए। उनले तिनको शिरमा राजकीय शिरपेश लगाइदिए औ बस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। त यसरी आजको यो टपिक जीवनमा के गर्ने जीवनमा के बन्ने भन्ने यो शीर्षकलाई चाहिँ हामीले प्रश्नबाट सुरु गर्दैछौँ। एउटा प्रश्नवाचक चिन्हबाट हामी सुरु गर्दैछौँ। प्रश्न चाहिँ यस्तो छ, कुल्ली घराना कि एस्तर युवतीको शिरमा कसरी शिरपेश पर्यो, अनि एस्तर चाहिँ कसरी रानी बनिन्। जीवनमा उनले सोचेको पनि थिएन होला, मैले चाहिँ महारानीको पद पाउँछु, महारानीको शिरपेच मैले पाउँछु, म महारानी बन्छु, अनि मेरा वरिपरि प्रजाहरू हुन्छन्, अनि मेरो छेउमा मेरो श्रीमान चाहिँ अरू साधारण मान्छे नभएर राजा हुन्छ भन्ने कुरो उनलाई थाहा थिएन। तर परमेश्वरको अद्भुत योजनामा रानी एस्तरलाई कुल्ली अवस्थादेखि उचालेर परमेश्वरले रानी अवस्थामा लानुभएको कुराहरू अहिले हामीले बाइबलमा पढ्यौँ। त अब यसमा परमेश्वरको हात त छँदै नै छ एस्तरको जीवनमा, परमेश्वरको हात त छँदै नै छ, तर परमेश्वरको हात मात्रै भएर हुँदैन, उनी कुन घरानाबाट आएको हो भन्ने कुरामा पनि निर्भर गर्छ। अनि उनी यस्तो घरानाबाट आएको हो, उनको बाबाको वर्णन छैन यहाँ, सायद बाबा बितेको अवस्था होला। उनको आमाको वर्णन छैन यहाँ, आमा सायद बितेको होला, तर उसको काकाको चाहिँ वर्णन छ, उसको काकाको चाहिँ यहाँ वर्णन छ, अनि काकाको नाम चाहिँ मर्दकै भनेको छ। त्यस कारणले म यो मर्दकैको हात, यो परमेश्वरको छोरी एस्तरको जीवनमा ठुलो हात छ, एस्तरको जीवनमा रानी बन्नुमा मर्दकैको ठुलो हात छ। त अब यो कसरी ऊ रानी बन्यो त भन्दाखेरि तिनवटा कुरा म यहाँनिर देखाउँदैछु। र मर्दकैसित उसको जीवन बितेको हुनाले मर्दकै काकाले उसलाई हुर्काएको बढाएको हुनाले रानी एस्तरको जीवनमा मर्दकैले समयको महत्त्व बुझाएको थियो, नम्बर एक। नम्बर दुई, उसको एस्तरको आँखामा मर्दकै काकाले एउटा सपना हालिदिएको थियो, अनि नम्बर तिन, एस्तरको जीवनमा काका
मर्दकैले चाहिँ अनुशासनको कुरा हालिदिएको थियो। तीनवटा कुरा थियो। नम्बर एक, उसको जीवनमा समयको महत्त्व बुझाएको थियो काकाले। नम्बर दुई, आँखामा सपना हालिदिएको थियो। नम्बर तिन, जीवनमा अनुशासन हालिदिएको थियो। त समयको महत्त्व बारेमा अहिले एकछिन बादमा म बताउने छु, तर मूल कुरा चाहिँ यदि कुनै मान्छे केही बन्नु इच्छा गर्छ भने उनलाई सहयोग गर्ने मान्छे, उनलाई त्यो बारेमा भन्ने मान्छे, उनलाई त्यो बारेमा गाइड गर्ने मान्छेको खाँचो पर्छ। अनि धन्य रानी एस्तरले चाहिँ कलिलो उमेरमा नै एउटा यस्तो अभिभावक पायो, एउटा यस्तो प्यारेन्ट पायो, एउटा यस्तो प्यारेन्टल लभ पायो, एउटा यस्तो काकाको माया पायो। अनि उनले माया मात्रै गरेन, उसको आँखामा भोलिको दिनको सपना पनि हालिदियो। अनि सपना यस्तो थियो, मर्दकैले उनलाई यसो भन्यो, छोरी जीवनमा यस्तो पल पनि आउनु सक्छ, जीवनमा यस्तो पल पनि आउन सक्छ, तिमी अहिले धुलोमा बसिराखेको छौ, तर एक दिन तिमी सुनको सिंहासनमा पनि बस्न सक्छौ। यदि तिमीले चाह्यौ भने परमेश्वरको अनुग्रहमा तिमी धुलोबाट उठेर सुनको सिंहासनमा पनि पुग्न सक्छौ भनेर त्यस्तो सपना हालिदिने काका उसितै थियो। खुसी लाग्दो कुरो चाहिँ उसको काकाले उसको जीवनमा त्यो सपना हालिदिएको थियो। तेस्रो कुरो चाहिँ एस्तरको जीवनमा सानै उमेरदेखि उनलाई अनुशासित ढङ्गमा काकाले राखेको थियो। जीवनमा नि उन्नतिको सबैभन्दा ठुलो चाबी चाहिँ अनुशासनै हो। जीवनमा उन्नतिको सबैभन्दा ठुलो चाबी चाहिँ अनुशासनै हो, डिसिप्लिन नै हो। अनि एस्तरलाई उसको काकाले पुरा अनुशासनमा राखेको थियो। अनुशासनबाट टाढा हुने मान्छेले जिन्दगीमा केही पनि गर्न सक्दैन रहेछ, तर अनुशासन आफैले अनुशासनमा राख्न सक्ने मान्छेले जिन्दगीमा केही कुरो गर्न सक्छ। त अब परमेश्वरलाई धन्यवाद होस्, म यति बेला मर्दकैको जिम्मेवारी त मर्दकैले पुरा गर्यो, तर जे होस् परमेश्वरको अनुग्रह र काका मर्दकैको सहयोगबाट कता धुलो घारीमा जन्मेको एस्तर चाहिँ अहिले आएर महारानी पदमा पुगेको छ। अनि राजाले मन पराएको थियो, धेरै युवतीहरू मध्येमा रानी एस्तरलाई चाहिँ मन पराएर उनले महारानी पदमा शिरपेश पनि लगाइदिएको छ, महारानी भनेर घोषणा पनि गर्यो। अनि सारा प्रजाहरूले जय जयकार गर्यो, एस्तर महारानी की जय हो, एस्तर महारानीको जय हो भन्दै जय जयकार पनि गर्यो। म कल्पना गर्न सक्छु, अनि त्यति बेला महारानी एस्तरलाई के भयो होला, कहाँको धुलो घारीमा जन्मेको मान्छे कहाँ अहिले सुनको राजधानीमा पुगेर मानिसहरूको जय जयकार, कहाँ तिरस्कार पाइरहेको मान्छे कहाँ अहिले ठुलो जय जयकार पाइराखेको छ। अब म आज युवाहरूसित बोल्दै गर्दाखेरि मैले यहाँहरूलाई एक दुईवटा ट्याब्लेट जस्तो प्रश्नहरू गर्नुपर्छ। यो ट्याब्लेट चाहिँ नि, जुन ट्याब्लेट जस्तो प्रश्न म गर्दैछु नि, यो यसले चाहिँ उत्साह ल्याउँछ, प्रेरणा ल्याउँछ। उत्साहजनक ट्याब्लेटहरू कतिजना खाने इच्छा गर्नुहुन्छ, कतिजना उत्साहपूर्ण ट्याब्लेट खान इच्छा गर्नुहुन्छ? म आज तपाईँलाई एउटा ट्याब्लेट दिँदैछु, यो चाहिँ ट्याब्लेट होइन, यो त प्रश्नको ट्याब्लेट हो। यो त उत्साह र प्रेरणा र तपाईँलाई ठेल्ने, तपाईँलाई जीवनको एउटा गोल दिने उत्साहका ट्याब्लेटहरू म तपाईँलाई प्रश्नको रूपमा उभ्याउँदैछु। तपाईँहरूमध्ये कतिजना चाहिँ यदि लेखन दुनियाँमा तपाईँ असल लेखक सबैभन्दा प्रसिद्ध लेखक तपाईँ हुन चाहनुहुन्छ भने नि, तपाईँहरू कतिजनाले आदरणीय लेखक सलोन कार्थकको किताबहरू पढ्नुभएको छ? तपाईँहरूमध्ये कतिजनाले डाक्टर छत्र सुब्बा पावल, जो मिस पासेमा ट्रेनिङ सेन्टरको डाइरेक्टर पनि हो, हाम्रो सङ्कल्पको सम्पादक पनि हो, उहाँको सङ्कल्प कतिजनाले पढ्नुभएको छ? कतिजनाले प्रोफेसर मेरमान सुब्बाले लेख्नुभएको पढ्नुभएको छ? यी लेखन दासहरू जस्तो तपाईँ पनि बन्न चाहनुहुन्छ भनेर म प्रश्न उभ्याउँदैछु। यदि तपाईँ लेखन दुनियाँमा तपाईँ जान चाहनुहुन्छ र तपाईँ लेखक बन्न चाहनुहुन्छ, अनि लेखन दुनियाँबाटै नाम कमाउन चाहनुहुन्छ र लेखन दुनियाँबाटै तपाईँको दाम पनि कमाउन चाहनुहुन्छ भने, यदि परमेश्वरले तपाईँलाई त्यस्तै बन्नको निम्ति बोलाउनु भएको भने, तपाईँ त्यस्तो व्यक्तिहरूलाई पछ्याउनु अत्यन्तै जरुरी पर्छ। मैले एक दुईजना नाम मात्रै भने तपाईँलाई,
त अब यदि तपाईँ लेखक लेखन दुनियाँमा तपाईँ जान चाहनुहुन्न भने के तपाईँ गायन दुनियाँमा जान चाहनुहुन्छ, गायक बन्न चाहनुहुन्छ, गायिका बन्न चाहनुहुन्छ? अन्जु पन्तको गीत कतिजनाले सुन्नु भएको छ? लिडिया राई भोइस अफ सालोममा टप्पर ल्याउने लिडिया राईको गीत कतिजनाले सुन्नु भएको छ? अनि रोजा राईले कतिजनाले रोजा राईको नाम सुन्नु भएको छ? अनि एलबी बराइली भनेको भन्नेसँग तपाईँ हात मिलाउनु भएको छ? यस्ता गायकहरू उनीहरू जस्तै तपाईँ पनि गाउन चाहनुहुन्छ? अन्जु पन्तले जस्तो गाउन चाहनुहुन्छ? लिडिया राईले जस्तो गाउन चाहनुहुन्छ? रोजा राईको स्वरसम्म तपाईँ पुग्न चाहनुहुन्छ? एलबी बराइली जस्तो धेरैजनासँग चिनिन तपाईँ चाहनुहुन्छ? त्यो के तपाईँ गायन दुनियाँमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो? त्यसो हो भने यिनीहरूले जुन साधना गरे नि त्यो साधनामा तपाईँ जानुपर्छ। ओके, त्यसो हो भने तपाईँ लेखक पनि हुन चाहनुहुन्न भने, तपाईँ गायक पनि हुन चाहनुहुन्न भने, के तपाईँ परमेश्वरको वचन सारा संसारभरि परमेश्वरको वचन ल्याउने अगमवक्ता पास्टर जीवन राई ज्योति जस्तो प्रसिद्ध व्यक्ति तपाईँ बन्न चाहनुहुन्छ? मानिसहरूका परमेश्वरको वचन पुर्याउन चाहनुहुन्छ? मानिसहरूका अगमबानी पुर्याउन चाहनुहुन्छ? परमेश्वरले तपाईँलाई त्यही ढङ्गले बोलाउनु भएको भने त्यो दिशातिर नै तपाईँ एकोरो लाग्नुहोस्। के तपाईँ ध्रुव शिष्य बन्न चाहनुहुन्छ, जसले चाहिँ परमेश्वरको वचन अहिले नेपाली जगतभरि पुर्याउँदैछ? के तपाईँ ऊ जस्तै बन्न चाहनुहुन्छ? के तपाईँ काठमाडौँको भोजराज भट्ट, जो चाहिँ अचन्दको एउटा वक्ता पनि हुन्, के उनी जस्तो तपाईँ बन्न चाहनुहुन्छ? त्यसो भए म प्रश्न तपाईँलाई गर्दछु, के तपाईँको वक्ता बन्ने सपना छ? के तपाईँ लेखक बन्न चाहनुहुन्छ कि तपाईँ गायक र गायिका बन्न चाहनुहुन्छ कि तपाईँ वक्ता बनेर परमेश्वरको राज्य ल्याउन चाहनुहुन्छ कि? यो प्रश्नहरू म साधारण प्रश्नहरू म तपाईँलाई गर्दैछु, किनभने रानी एस्तर त्यसै रानी भएको होइन, धुलोबाट परमेश्वरले उठाएर उसलाई महारानी पदमा पुर्याएको थियो। अनि लेखक मेरमान सुब्बा, डाक्टर छत्र सुब्बा पावल त्यत्तिकै त्यो स्तरमा पुगेको होइन, र उनीहरूलाई उत्साह प्रेरणा दिने कोही मानिसहरू थिए, तर उत्साह र प्रेरणाले मात्रै पुगेन, त्यसमा उनको पनि धुन थियो, त्यसमा उनीहरूको पनि धुन थियो, उनीहरूले लगातार त्यसमा लगनशीलता थियो। अनि यसरी अन्जु पन्त, लिडिया राईहरू त्यत्तिकै सारा संसारभरि परमेश्वरको महिमा हुने गरी गायिका बनेका होइनन्, उनीहरूको जीवनको यात्रामा ठुलो साधना छ, तपस्याहरू छ। त त्यसो हुँदाखेरि म तपाईँलाई जस्ट एउटा नमुना मात्रै दिन खोजिराखेको छु। अब यस्ता व्यक्ति हुन चाहनुहुन्छ भने नि, यस्ता व्यक्तिहरू तपाईँ हुन चाहनुहुन्छ भने भयङ्कर परमेश्वरको महिमा गर्ने लेखक बन्न चाहनुहुन्छ, र तपाईँको किताब चाहिँ चारैतिर भट्टाभट मानिसहरूले किनोस् र बिक्री होस् भन्ने तपाईँ चाहनुहुन्छ भने, अन्जु पन्त जस्तो तपाईँले गीत गाउन चाहनुहुन्छ भने, अनि जीवन राज्य जस्तो महान वक्ता तपाईँ बन्न चाहनुहुन्छ भने, तपाईँको जीवनमा नि आज तपाईँले 3 जान्नुपर्ने हुन्छ। ट्रिपल टी बारेमा म तपाईँलाई बताउँदैछु। ट्रिपल टी, पहिलो टी टाइम, दोस्रो टी ट्यालेन्ट, तेस्रो टी चाहिँ ट्रेजर। टाइम, ट्यालेन्ट, ट्रेजर, यो 3 चिज चाहिँ मान्छेको जीवनमा परमेश्वरले नै एउटा सफलताको चाबीको रूपमा 3 टी दिनुभएको छ। आजको युवाहरू जो परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो दिशातिर लाँदै हुनुहुन्छ। अब यो ट्रिपल टीलाई तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। ट्रिपल टीलाई नेपालीमा 3 भन्छ, 3 स। पहिलो स समय, समयको सदुपयोग। दोस्रो छ सिपको सदुपयोग। तेस्रो स सम्पत्तिको सदुपयोग। स स स समयको सदुपयोग, सिपको सदुपयोग, अनि सम्पत्तिको सदुपयोग। यो ट्रिपल टी अर्थात् 3 बुझ्नको निम्ति हो भने नि, पहिलो सलाई हामीले विभाजन गर्नुपर्ने हुन्छ। पहिलो स समयले ठुलो रोल खेल्छ हाम्रो जीवनमा। केही गर्ने हो भने, केही बन्ने हो भने समयले ठुलो भूमिका खेल्छ। समयले कहिले बन्ने होइन, आजदेखि नै थाल्ने। 20 पछाडि, 15 पछाडि, 10 पछाडि, 5 पछाडि,
एक वर्ष पछाडी अर्को महिना होइन, यदि तपाईँले सपना देखिसक्नु भएको छ भने नि आजदेखि नै थाल्नुहोस्। आज पनि होइन, अहिले सुन्दा सुन्दै मनमा निर्णय गर्नुहोस्। अहिले सुन्दा सुन्दै मनमा नै म ट्रिपल टी पछ्याउने छु, अनि म टाइम म्यानेजमेन्ट म बुझ्ने छु, अनि ट्यालेन्ट मेरो ट्यालेन्टलाई प्रयोग गर्नेछु, र साथसाथै म मेरो ट्रेजरलाई पनि जोगाइराख्नेछु, अझ थपिराख्नेछु, अनि म मेरो समयको सदुपयोग गर्नेछु। र मैले समयको सदुपयोगलाई चाहिँ यहाँ मैले मेरो आजको टपिकमा ती मानिसहरू जो सफल भए, ती मानिसहरू जसले चाहिँ सफलताको चुचुरामा पुगे, तेन्जिङ नोर्गे र हिलेरी माउन्ट एभरेस्टको माथि चुचुरामा पुगेको एक दिनको कुरा होइन, त्यो त एक दिनको एकै दिनमा पुगेको होइन, धेरै दिन लागेको थियो उनीहरूलाई त्यहाँ पुग्नु। त त्यसले गर्दाखेरि जीवनमा सफलता प्राप्त गर्ने हो भने सानो सानो स्टेपबाट सुरु हुन्छ, सानो कदमबाट सुरु हुन्छ। त त्यसो हुँदाखेरि अब म सर्टकट भाषामा बोल्दैछु, तपाईँले समयलाई सदुपयोग गर्दा प्रत्येक दिन समयलाई चाहिँ तपाईँले भाग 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 गर्नुपर्छ, समयको विभाजन गर्नुपर्छ, समयलाई विभाजन गर्नुपर्छ। जतिजनाले एक दिनलाई मजाले चलाउनु जानेन नि, भोलिपल्ट पनि जान्दैन, त्यो हप्तालाई चलाउनु जानेन भने नि अर्को हप्ता पनि जान्दैन, अनि त्यो हप्तालाई चलाउनु जानेन भने नि अर्को महिना पनि जान्दैन, अर्को महिना बिगाऱ्यो भने नि 12 महिना बिग्रिन्छ, एक वर्ष बिग्रियो भने नि 10 वर्ष बिग्रिन्छ, 10 वर्ष बिग्रियो भने नि सम्पूर्ण जिन्दगी नै बिग्रिन्छ। त त्यसो हुँदाखेरि समयको विभाजन गर्न थाल्यो भने म आग्रह गर्छु, आज परमेश्वर वचन सुन्दै गर्नुहुने तरिका, परमेश्वरले हामीलाई तरिका दिँदै हुनुहुन्छ, अनि त्यो तरिका चाहिँ के हो भने समयको विभाजन गर्छ। समयको विभाजन गर्दा प्रत्येक दिन तपाईँ सफल हुन चाह सफलताको चुचुरामा एस्तर चाहिँ कुल्ली अवस्थाबाट रानी महारानी अवस्थामा पुगेको जस्तै तपाईँ पनि पुग्न इच्छा गर्नुहुन्छ र तपाईँ उकालै जान चाहनुहुन्छ भने नि तपाईँले समयलाई प्रत्येक दिन विभाजन गर्नुपर्छ। कसले पो जिन्दगीमा सफल मान्छेहरूले कसले 48 घन्टा पाएको छ र एक दिनमा, कसले 36 घन्टा पाएको छैन, कसले 29 घन्टा पाएको छ र, कसैले पनि पाएको छैन। प्रधानमन्त्री मोदीदेखि लिएर तल्लो स्तरमा पुग्ने मानिसहरू, कलेजका प्रोफेसरदेखि लिएर कालो अक्षर भैँसी बराबर स्कुलको दैलो ढोका नदेख्ने सम्मलाई परमेश्वरले बिल गेट्स, सबैभन्दा रिचेस्ट म्यान बिल गेट्सदेखि लिएर हाम्रो सिलगढीको मानन्द पुलमा चुने थाल बोक्नेसम्म सबैलाई परमेश्वरले समय दिनुभएको छ। समय चाहिँ 24 घन्टा मात्रै दिनुभएको छ। धीरुभाइ अम्बानीलाई पनि परमेश्वरले 24 घन्टा मात्रै दिनुभएको छ। महान लेखक शिव खेरालाई पनि परमेश्वरले 24 घन्टा मात्रै दिनुभएको छ। अनि ध्रुव शिष्यलाई पनि परमेश्वरले 36 घन्टा होइन 24 घन्टा नै दिनुभएको छ। तर कुरा चाहिँ तपाईँले यसरी सोध्नुपर्छ ध्रुव शिष्यलाई, बाजे बाबा अङ्कल तपाईँ अहिले परमेश्वरको राज्य विस्तारमा सफल व्यक्ति बनिनु भएको छ भने के कारणले भन्नुभएको छ भनेर तपाईँले मलाई कहिले सोधेकै छैन। त यस कारणले म आज तपाईँले नसोधे पनि बताउँदैछु, यी जम्मै जति धनाढ्य मानिसहरू कसरी धनी भए, यी सफल मानिसहरू कसरी सफल भए, र यसका यी मानिसहरूको जीवनमा तपाईँले खोज्दै जाँदाखेरि एउटा कुरा भेटाउनुहुन्छ, यिनीहरूले वर्षलाई होइन, महिनालाई होइन, हप्तालाई होइन, एक एक दिनलाई सदुपयोग गरे, एक एक दिनलाई नै सदुपयोग गरे। अब एक एक दिनलाई सदुपयोग गर्दा दिनमा 24 घन्टा परमेश्वर चाहिँ ठुलो अनुग्रहले प्रेमले करुणाले वास्ताले भरिनु भएको परमेश्वरले धनीलाई पनि गरिबलाई पनि, अमिताभ बच्चन जस्तो अल्गो न अल्गो मान्छेलाई पनि, 4'8" जस्तो ध्रुव शिष्यलाई पनि परमेश्वरले 24 घन्टा मात्रै दिनुभएको छ। अब यो 24 घन्टालाई अब हामीले कसरी प्रयोग गर्ने भन्दाखेरि 3 वटा 8-8 घन्टा निकाल्नुपर्छ, पहिलो 8 घन्टा, दोस्रो 8 घन्टा, तेस्रो 8 घन्टा। त पहिलो 8 घन्टा चाहिँ म चाहिँ तपाईँलाई आग्रह गर्छु, म मायालु मान्छे, म करुणाले भरिएको मान्छे, म तपाईँलाई आग्रह गर्छु, पहिलो 8 घन्टा नि जब रात पर्छ नि झ्याप्प
रात पर्छ, अन्धकार हुन्छ, परमेश्वरले स्वर्गबाट बाक्लो न बाक्लो कालो न कालो पर्दा झारिदिएको हो। त्यसको अर्थ रात पर्यो, गफ नगर, सुत भनेको हो। त त्यसले गर्दाखेरि तपाईँले पहिलो आठ घन्टा चाहिँ मजाले सुत्नुपर्छ, पहिलो आठ घन्टा चाहिँ मजाले सुत्नुपर्छ। अनि त्यो सुत्ने टाइम चाहिँ कति बेला भन्दा, तपाईँ टक्रकै 10 बजी सुतेर बिहान 6 बजीसम्म मजाले सुत्नुहोस् आराम। अनि खुसीको कुरो चाहिँ के भने, प्रत्येक दिन 8 घन्टा सुत्ने मान्छे चाहिँ नि कहिले बिमारी हुँदैन, कहिले बिमारी हुँदैन। 8 घन्टा मजाले सुत्ने मान्छे चाहिँ कहिले बिमारी हुँदैन। त त्यसले गर्दाखेरि 8 घन्टाभन्दा बेसी सुत्ने काम आउँदैन, अनि 8 घन्टाभन्दाखेरि कम्ती सुत्ने कुरा पनि आउँदैन। म नर्मल जेनरल कुरा गर्दैछु, सबैको लागि कुरा गर्दैछु। 8 घन्टा चाहिँ मजाले सुत्ने मान्छे चाहिँ शरीरमा पनि स्वस्थ हुन्छ, दिमाग मनमै स्वस्थ हुन्छ, किनभने उसको दिमागले पनि रेस्ट पाएको हुन्छ। ओके, अब दोस्रो 8 घन्टा चाहिँ के गर्ने त भन्दा, दोस्रो 8 घन्टा चाहिँ नि बिहान 6 बजीदेखि लिएर बेलुकी 4 बजीसम्मको अवधिलाई चाहिँ के गर्ने त भन्दा, दोस्रो 8 घन्टामा 8 घन्टा चाहिँ तपाईँले बिहान 6 बजीदेखि 4 बजीसम्म चाहिँ तपाईँको जीवनमा के लक्ष्य छ त्यो लक्ष्यमा तपाईँले ध्यान दिउ पुऱ्याउनुहुन्छ। तपाईँको फोकस चाहिँ बिहान 6 बजीदेखि लिएर 4 बजीसम्म चाहिँ तपाईँ के गर्ने, के बन्ने भन्ने कुरामा तपाईँले फोकस गर्नुभयो भने, भोलि पनि, पर्सि पनि, यो हप्ता पनि, अर्को हप्ता पनि तपाईँले फोकस गर्नुभयो भने, म भन्छु तपाईँ जतिको सफल मान्छेहरू कोही हुँदैन, तपाईँ जतिको सन्तुष्ट मान्छेहरू कोही हुँदैन, अनि तपाईँ जतिको प्रशस्त प्रशस्त चिजले भरिएको मान्छे कोही हुँदैन। ओके, तेस्रो 8 घन्टा चाहिँ के गर्ने? अब अझै 8 घन्टा उब्रेको छ, अर्को आठ घन्टालाई तर अझै विभाजन गर्नुपर्छ। प्रत्येक दिन एउटा 8 घन्टा उब्रिन्छ, 8 घन्टा सुतेपछि, 8 घन्टा काम गरेपछि, 8 घन्टा चाहिँ सङ्गति गर्नको लागि परमेश्वरले हामीलाई अलग्गै 8 घन्टा दिनुभएको छ। अब त्यो 8 घन्टा के गर्ने भन्दाखेरि, बिहानको 6 बजीदेखि लिएर 7 बजीसम्म 1 घन्टा तपाईँको पापा, आमा, दिदी, भाइ, को छ अब घरभित्र, फुपू, बुढी कन्ने फुपू, बुढो कन्ने काका होला नि बिहा नगरी बसेको, उनीहरू पनि तपाईँको घरभित्र पर्छ। र त्यसले गर्दाखेरि उनीहरूसित बिहानको समय 6 बजीदेखि 7 बजीसम्म चाहिँ 1 घन्टा डिभोसनमा बस्नुहोस्, भक्तिको समय बिताउनुहोस्। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ, हालेलु हालेलु या। बिहानको 6 बजेदेखि 7 बजीसम्म चाहिँ पहिलो 1 घन्टा चाहिँ परमेश्वरलाई दिनुभयो भने नि, त्यहाँदेखि अरू 7 घन्टा त परमेश्वरले यस्तो आशिष दिनुहुन्छ तपाईँको जीवनमा, प्रभुलाई धन्यवाद होस्। त पहिलो डिभोसनको टाइम चाहिँ भक्तिको समय चाहिँ परमेश्वरलाई दिनुहोस्, अनि त्यसपछि 7 बज्नुपछि 8 बजीसम्म चाहिँ तपाईँले व्यक्तिगत समय बिताउनुहोस्। फेरि समूहमा त बिताउनु भयो, व्यक्तिगत समय पनि बिताउनुहोस् परमेश्वरसित। अब तर तपाईँको रुचि अनुसारै गर्नुहोस्, किनभने हुलमुलमा त त्यो तपाईँको इच्छा पुरा हुन सक्दैन। तर जब 7 बज्न थाल्छ, 7 बजेदेखि 8 बजीसम्म चाहिँ तपाईँको रुचि अनुसार, यदि तपाईँलाई गीत भयङ्कर सुन्नु मनपर्छ भने मजाले गीत सुन्नुहोस्, अन्जु पन्तको गीत सुन्नुहोस्, एलबी बरालीको गीत सुन्नुहोस्, अनि मनोज सिन्चुरीको गीत सुन्नुहोस्, र विज्ञान बैरालीको गीत सुन्नुहोस्, अनि लिडिया राईको गीतहरू सुन्नुहोस्, सन्तोष तिरुवाको गीतहरू सुन्नुहोस्, यस्ता धेरै आराधना गर्ने मानिसहरूले गीत गाएका छन्, उनीहरूको गीतहरू सुनेर समय बिताउनु। यदि तपाईँलाई गीत सुन्ने आदत छैन भने वचन सुन्नुहोस्, मजाले वचन सुन्नुहोस्, वचन सुनाउने दानियल छेत्रीज्यूले बोलेको वचनहरू सुन्नुहोस्, रोहित थापाले बोलेको वचनहरू सुन्नुहोस्, अनि अझै इङ्ग्लिस जान्नुहुन्छ भने तपाईँले साधु सर्वराजले बोलेको वचनहरू सुन्नुहोस्, अनि यसरी धेरै प्रभुका दासहरूले बोलेको वचन तपाईँ सुन्न सक्नुहुन्छ। अनि यदि तपाईँलाई गीत पनि होइन, वचन पनि होइन भने तपाईँलाई आराधना गर्नु मन पऱ्यो भने एक्लै आराधना गर्नुहोस्, मजाले 1 घन्टा आराधना गर्नुहोस्, ओ प्रभुको नजिकमा जानुहोस्। अनि तपाईँलाई गिटार बजाउन आउँदैन अनि आराधनाको त्यति भाका आउँदैन भने तपाईँ चुपचाप घुँडा टेकेर प्रार्थना गर्नुहोस्, 1 घन्टा मजाले प्रार्थना गर्नुहोस्। यो बिहानीको समय चाहिँ परमेश्वरलाई नै दिनुहोस् भनेर म इच्छा गर्छु। तर
त्यति गरिसकेपछि जब ब्रेकफास्ट पाकिसक्छ नि घर किचनमा कसले अब खटेको छ, ब्रेकफास्टमा चाहिँ मजाले ब्रेडमा प्रभुसँग प्रार्थना गरेर पिनट छ भने, चिज छ भने, घिउ र बटर छ भने मजाले दल्नुहोस्, अनि सकभर त लोकल कुखुराको अन्डा पायो भने मजाले खानुहोस्। ब्रेकफास्ट चाहिँ बात नगरिकन हलुका मजाले खानुहोस्। 8-9 बजीसम्म चाहिँ मजाले चबाएर खानुहोस्, चबाएर खानु, 1 घन्टा लगाउनुहोस् ब्रेकफास्ट खानको लागि। अनि त्यसपछि 9-10 बजीसम्म चाहिँ तपाईँ आफ्नो कुराहरू प्रिपेयर गर्नुहोस्। आफ्नो कुराहरू के प्रिपेयर तयार गर्नुपर्छ नि, तयार गर्नुपर्ने कुराहरू। त्यसपछि मात्रै 10-1 बजीसम्म चाहिँ तपाईँ स्कुल कलेजको स्टुडेन्ट हुनुभएको कारणले तपाईँले अनलाइन स्टडीमा समय बिताउनुहोस्। तपाईँसित मोबाइल हुन्छ, तपाईँसित ट्याब हुन्छ, तपाईँसित ल्यापटप हुन्छ, अनि त्यसमा कनेक्सनमा गएर स्कुलका टिचर प्रोफेसरहरूले जे जे सब्जेक्टहरू पढाउँछ नि, तपाईँ अनलाइन स्टडीमा जानु। त्यो प्रत्येक दिनको म कुरा गर्दैछु। जब 1 बजी तपाईँको अनलाइन स्टडी सकिन्छ नि, 1-2 बजीसम्म फेरि मजाको फ्री टाइम तपाईँको छ, मजाले सुँगुरको मासु खानेले सुँगुरको खानुहोस्, नत्र भने तपाईँलाई गोरुको खानेले गोरु खानुहोस्, गोरु पनि सुँगुर पनि दुइटै खाएन भने, तपाईँले लोकल कुखुरा पाएन भने ब्रोइलर भए पनि मजाले भुटेर या त उस के गरेर हुन्छ, मजाको खाना तपाईँको लन्च पाक्छ नि, मजाले दन्काउनुहोस्। किनभने आत्माको मात्रै त्यो परमेश्वरले ख्याल गर्नुहुन्न, हाम्रो त शरीरको पनि ख्याल गर्नुहुन्छ। त यो प्रत्येक दिनको म कुरा गर्दैछु। त्यसपछि खानु बित्तिकै तपाईँ आखिरी शरीरलाई पनि रेस्ट चाहिन्छ, आराम चाहिन्छ, मनलाई पनि रेस्ट चाहिन्छ। त्यसले गर्दा 1 घन्टा मजाले सुत्नुहोस्। 2 बजीदेखि उता 3 बजीसम्म चाहिँ आराम साथ मजाको कोठा छान्नुहोस्। एकान्त अरूले हल्ला नगरोस्, त्यसो कोठा छानेर मजाले सुत्नुहोस्। त्यसपछि तर सुतेर मात्रै काम हुँदैन, तपाईँले शरीरलाई अलिकति व्यायाम गर्नु र एक्सर्साइज गर्नुपर्ने हुनाले तपाईँ कोठाबाट जुरुक्क उठ्नुहोस्, अनि मुखसुख धोएर तपाईँ एक्लै या साथीहरूसित मिलेर वक गर्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्, 1 घन्टा जति चाहिँ हिँड्नुहोस् या त खेल्नुहोस्। के हुन्छ खेलकुदको, तर तपाईँको हबी अनुसारको खेल खेल्नुहोस्। अरूको हेर्नुभन्दा पनि बढी तपाईँको हबी अनुसारको खेल खेल्नु। तपाईँ क्रिकेट खेल्नुहुन्छ, क्रिकेट खेल्नुहोस्। तपाईँ फुटबल खेल्नुहुन्छ, फुटबल बजाउनुहोस्। तपाईँ हक्की खेल्नुहुन्छ, हक्की खेल्नुहोस्। अनि तपाईँसित के अब तपाईँको हबी अनुसारको चिज खेल्न थाल्नुहोस्। परमेश्वरले यो फुटबल नखेल, क्रिकेट नखेल भन्नुभएको छैन। परमेश्वरले यसो चाहिँ भन्नुहुन्छ, क्यासिनो हलमा चाहिँ नजा चाहिँ भन्नुहुन्छ। त्यो पनि प्ले त प्लेमै आउँछ, तर त्यो प्ले र हेल्दी प्लेमा ठुलो फरक पर्छ। हामी क्यासिनोमा कान्छीको गालामा कोटी 40-40 गरेर आफैले रित्याउने हौसी खेल्ने छैनौँ, अनि हामी एक्का दुक्की तिर्की गरेर हामी बादशाह हुने न्युमा आफै चाहिँ कुल्ली हुने दाउमा छैनौँ। हामी तास जुवापट्टि हामी हाम्रो ध्यान जाँदैन, हामी परमेश्वरको मानिसहरू हौँ। त त्यसले गर्दाखेरि हामी खेल खेल्छौँ, तर हेल्दी स्वस्थ खेलहरू खेल्छौँ। त स्वस्थ खेल नखेल्नु भन्नुभएको छैन वचनमा, अनि हामी हाम्रो हबी अनुसार ती कुराहरू खेल्नेछौँ। अनि त्यसपछि चाहिँ अब जब तपाईँ खेल खेलिसक्नुहुन्छ र त्यसपछि 4 बजीदेखि यता चाहिँ तपाईँको हातमा भएको स्मार्टफोनहरू चलाउनुहोस्, सेलफोन चलाउनुहोस्, तपाईँको हातमा भएको आइफोन चलाउनुहोस्, तपाईँसित भएको ट्याब चलाउनुहोस् अनि ल्यापटप चलाउनुहोस्, र त्यसमा तपाईँले के हेर्न चाहनुहुन्छ, तर यस्तो कुराहरू मात्रै हेर्नुहोस्, यस्तो कुराहरू मात्रै हेर्नुहोस् जुन कुराले चाहिँ तपाईँलाई तपाईँको दिमाग चाहिँ नतताओस्, तर यस्तो कुरा हेर्नुहोस् जुन कुराले चाहिँ तपाईँलाई तपाईँको लक्ष्यतिर लैजाओस्, तपाईँको सपना पुरा गर्ने कुराहरू मात्रै हेर्नुहोस्। अनि म चाहिँ प्रायः के हेर्ने गर्छु भने एउटा हेल्दी स्टोरिज हेर्ने गर्छु म। धर म्यान फ्याम भन्ने म हेर्ने गर्छु, अनि त्यसमा चाहिँ उनले यसो भन्दै गरेको हुन्छ, वी आर नट टेलिङ द स्टोरिज, वी आर चेन्जिङ द लाइफ्स भन्ने त्यो प्रोग्रामहरू मलाई खुब मनपर्छ। अनि त्यो
यद्यपि तिनीहरू परमेश्वरको जनहरू होइनन् र पनि हाम्रो जीवनलाई प्रभाव पार्ने कुराहरू उनीहरूले दिइराखेको हुन्छ। त्यो हेल्दी स्टोरेजहरू हो अनि त्यो स्वस्थ हुन्छ त्यसले। अनि त्यस्ता कुराहरू त्यो अब त्यस्ता त धेरै कुराहरू होला, त्यो मध्येमा यो पनि हो भन्ने मैले तपाईँलाई चाहिराखेको छु। अनि त्यति प्ले गरिसकेपछि, त्यति आफ्नो सेलफोन चलाइसकेपछि स्मार्टफोनलाई थन्काउनुहोस्, तपाईँको स्मार्टफोन ट्याबहरू थन्काउनुहोस् अनि म्यानुअल काम गर्न थाल्नुहोस्। म्यानुअल काममा यदि तपाईँ फुलहरूको प्रेमी हुनुहुन्छ भने तपाईँ गार्डनमा जानुहोस्, तपाईँको सानो गार्डन होला कोठेबारी, गएर फुल गोड्नुहोस् अनि फुल रोप्नुहोस् अनि पानी हाल्नुहोस् अनि अलिकति फ्रेस हुनुहोस्, हात पनि चलाउनुहोस्, खुट्टा पनि चलाउनुहोस्। अनि हात खुट्टा सबै चलाउने मान्छे चाहिँ नि स्वस्थ मान्छे हो, स्वस्थ मान्छे हो। अनि त्यो मान्छे हतपत्त बिमार पनि हुँदैन अनि उनको मानसिक स्थिति पनि डह्रो हुन्छ। अनि यदि त्यस्तो गर्नु आएन भने तपाईँ आँगन बढाल्नु, भित्र कोठा बढाल्नु, केही न केही गरिबस्नु, के शरीरमा केही न केही गरिबस्यो भने नि एम्टी माइन्ड डेभिल्स वर्कसप भन्छ नि, यो दिमागलाई खाली राख्यो भने शैतानले आएर भर्छ अरे, उसको कुरा हालिदिन्छ। यस कारणले हाम्रो दिमागलाई चाहिँ हामी एम्टी खाली राख्ने छैनौँ, परमेश्वरलाई धन्यवाद हामी खाली राख्ने छैनौँ, त्यहाँ भर्नेछौँ। त भर्दाखेरि चाहिँ हामी हाम्रो काम पनि हुँदै गरोस् अनि हामी स्वस्थ पनि दिमागमा पनि हामी स्वस्थ रहन सकौँ। अनि म चाहिँ प्रायः गार्डनिङ गर्दिनँ, स्विपिङ पनि त्यति म कोही कोही बेला मात्रै गर्छु, तर मेरो ह्याबिट चाहिँ के छ भने सानैदेखि मेरो ह्याबिट चाहिँ किताब पढ्ने ह्याबिट भएको कारणले अनि म अहिले लेखक भएँ। प्रभुलाई धन्यवाद होस्, म लेखक भएँ, म अहिले वक्ता भएँ। मेरो सपना चाहिँ म लेखकै हुने थियो, म लेखक भएँ, अहिलेसम्म 9 किताब लेखिसकेँ अनि म वक्ता भएँ। अहिले विश्वको कुना कुनामा अहिले अनलाइन सर्भिस मार्फत म वचनहरू बोलिराखेको छु, किनभने म बढी किताब पढ्न मन पराउँछु। म आग्रह गर्छु हाम्रा युवा भाइ बहिनीहरू, तपाईँको इन्ट्रेस्ट यदि किताब पढ्ने हो भने अझै बढ किताब चाहिँ राम्रो किताबहरू लाइब्रेरीबाट ल्याएर पढ्नुहोस् अनि पैसा भएको बेलामा किताबै बढी किन्नुहोस् भनेर पनि म आग्रह गर्छु। त्यो चाहिँ 5-7 भित्रमा गरी सिद्ध्याउनुपर्छ अनि फेरि अन्तमा ती सबै सिद्धिसकेपछि अल्फा ओमेगा भनेको जस्तो बिहानी अल्फा अल्फा हामीले गर्यो भने परमेश्वरलाई फेरि हामी ओमेगा भनेर बेलुकी फेरि परमेश्वरलाई नै भेट गर्नेछौँ। किनभने सुरुमा पनि परमेश्वरलाई भेट्यौँ, अब अन्तमा पनि परमेश्वरलाई नै भेट्नुपर्ने कुराहरू, किनभने हाम्रो जीवनको सुरुवात पनि उहाँ नै हुनुहुन्छ अनि हाम्रो जीवनको अन्त पनि उहाँ नै हुनुभएको कारणले हामी बेलुकीको डिभोसनको टाइम चाहिँ 7-8 पार्यो भने राम्रो हुन्छ भन्ने म, तर यसै गर्नुपर्छ भन्ने चाहिँ होइन, त्यसो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो डेलीको मामला हो, यो दैनिक मामला हो भन्ने कुरा मैले गर्न चाहिराखेको छु। अनि तर अब डिभोसन सक्नु भएपछि चाहिँ म आग्रह गर्न चाहन्छु हाम्रो युवा भाइ बहिनीलाई, तपाईँहरूले तपाईँको बेलुकीको समय पारेर 8-9 चाहिँ के गर्नुहुन्छ कोनि, तर मेरो आग्रह चाहिँ भोलिको दिनको तपाईँको भविष्य उज्यालो बनाउन चाहनुहुन्छ भने तपाईँलाई सबैभन्दा नजिकबाट चिन्ने भनेको तपाईँको घरको बाउ र तपाईँको आमा नै हो। तपाईँको जीवन, तपाईँको जीवन चाहिँ सफल होस् र तपाईँको जीवन चाहिँ सन्तुष्ट होस् भन्ने यदि कसैले शुभकामना पोख्छ भने नि काका भन्दा पनि बढी बाउ नै हो, आमा नै हो। त त्यसले गर्दा उनीहरूसित, प्यारेन्ट्ससित तपाईँले 1 टाइम बिताउन सक्नुहुन्छ कि हुन्न त्यो मलाई थाहा भएन, तर सक्नुभयो भने यु विल बी सक्सेसफुल, किनभने उनीहरूले आशिष बोलेको हुन्छ, किनभने उनीहरूले सल्लाह दिएको हुन्छ, किनभने उनीहरूले तपाईँलाई गाइडेन्स दिएको हुन्छ, यसो गर्दा यसो हुन्छ, त्यसो गर्दा त्यस्तो काम बिग्रिन्छ भन्ने कुरा चाहिँ, किनभने तपाईँ त त्यो बाटो बाटो भएर जानुभएको छैन, त बाउलाई मात्रै थाहा छ, आमालाई मात्र थाहा छ कुन ठाउँमा चाहिँ उनीहरूले गल्ती गर्दाखेरि चाहिँ अहिले के भोगिराखेको, त्यो त बाउ र आमालाई मात्रै थाहा छ। त्यो कुरा युवा भाइ बहिनीलाई अहिले त्यो कुरा थाहा छैन, त त्यसो हुँदाखेरि अब 9-10 चाहिँ तपाईँले एक्लै फ्री आवर राख्नुहोस्, फ्री आवर हो त्यो 9-10 चाहिँ फ्री आवर राख्नुहोस्। अनि त्यो फ्री आवरमा चाहिँ कसैले तपाईँलाई जबरजस्ती पनि नगरोस्, तपाईँले पनि कसैलाई जबरजस्ती नगर्नुहोस्, तपाईँलाई जे गर्न मनपर्छ गर्नुहोस्को अर्थ चाहिँ, तर त्यसबाट प्रभुको महिमा चाहिँ हुनुपर्छ। जे गर्नु भनेको अर्थ चाहिँ परमेश्वरको विरुद्धमा जानु भनेको होइन, जे गर्नु भनेको चाहिँ प्रभुले तपाईँलाई जस्तो प्रकारको व्यक्ति बनाउनु भएको छ नि, त्यो व्यक्ति हुने कुरामा तपाईँले आफैले निर्णय पनि गर्नुपर्ने हुन्छ। फ्री आवरमा चाहिँ सोच्ने टाइमहरू हुन्छ, त्यसमा मेरो हिसाबमा चाहिँ मेडिटेसन गर्दा पनि भयो,
यसो सोच्दा पनि भयो, या किताब निकाल्दा पनि भयो, या कुनै केही पढ्दा पनि भयो, कसैको वचन सुन्दा पनि भयो, कि या अलिकति छोटो प्रार्थना गर्दा पनि भयो, या त तपाईँले अरूसित मिसिँदा पनि भयो, एक्लै कोठामा बस्दा पनि भयो। तर यति मात्र हो, ती जम्मै एक्लै बस्दाखेरि चाहिँ तपाईँलाई चिन्ताले चाहिँ नसताओस्। चिन्ता एउटा यस्तो बन्दुक हो, तर त्यो हावाको बन्दुक हो, त्यसले केही काम गर्नेवाला छैन। चिन्ता गर्ने मान्छे अलिकति पनि अगाडि बढ्नु सक्दैन, तर चिन्तन गर्ने मान्छे चाहिँ चुचुरामा पनि पुग्नु सक्छ। त त्यसले गर्दाखेरि म आशा गर्छु यहाँहरूले समयको बारेमा बुझ्नुभयो। अब म तपाईँलाई अलिकति ट्यालेन्टको बारेमा लाँदैछु। ट्रिपल टी मैले भने नि, पहिलो टी चाहिँ टाइम म्यानेजमेन्ट। यदि हामीले जीवनमा प्रत्येक दिन कसरी समय विभाजन गर्न सक्छौँ भन्यो भने, समयको विभाजन गरेर ठिक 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 टाइममा सधैँ गऱ्यो भने त्यो मान्छेको बारेमा चाहिँ म यसो भन्न चाहन्छु, उनले चाहिँ समयलाई सदुपयोग गर्न जानेको छ। त्यहाँदेखि यो मान्छे चाहिँ सफल व्यक्ति हो, यो मान्छे चाहिँ सन्तुष्ट व्यक्ति हो। किनभनेदेखि उसले जे कुरा रोप्यो त्यो कुरा फल्छ। त प्रत्येक एक्सन गिफ्ट्स बर्ड टु ह्याबिट गिफ्ट्स बर्ड टु क्यारेक्टर गिफ्ट्स बर्ड टु डेस्टिनेसन। तपाईँको डेस्टिनेसनमा पुग्नको लागि तपाईँमा क्यारेक्टर हुनुपर्छ, क्यारेक्टरसम्म पुग्नको लागि ह्याबिट हुनुपर्छ, ह्याबिटसम्म पुग्नको लागि पहिलो एक्सन हुनुपर्छ। त्यसले गर्दाखेरि यो एक दिनको मामला तपाईँले मैले किन दिनु, यो त एक्सन मात्रै हो। यो एक्सनले तपाईँलाई ह्याबिट बनाओस्। प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष यसो गरिबस्नु भने तपाईँलाई ह्याबिट हुन्छ। त्यही ह्याबिट चाहिँ भोलिको दिनमा गएर असल ह्याबिट बनाउनु भएको छ भने असल तपाईँको क्यारेक्टर बनिन्छ। तपाईँको आदतले तपाईँलाई परमेश्वरको स्वभावमा बदलाउँछ, तपाईँलाई साँचो मानव मान्छे हुनुमा यसले सहयोग पुर्याउनेछ, अनि तपाईँको भविष्य डेस्टिनेसन चाहिँ राम्रो हुनेछ। तपाईँलाई मान्छेले सलाम ठोक्नेछ, मान्छेले थप्पड दिने छैन तर सलाम ठोक्नेछ, किनभने तपाईँ सफल व्यक्ति हुनुहुन्छ। त यदि मान्छेबाट सलाम थाप्न चाहनुहुन्छ भने तपाईँले आजदेखि थाल्नुपर्छ। मान्छेबाट थप्पड चाहनुहुन्छ भने त्यो आज नै तपाईँले लापरवाही गर्दा हुन्छ। लापरवाही गर्ने मान्छेले थप्पड पाउँछ, तर अनुशासनमा बस्ने मान्छेले सलाम पाउँछ। यसले गर्दा म आशा गर्छु तपाईँले सलाम थाप्नको लागि तपाईँ तयारी हुनुहुनेछ। म ट्यालेन्टमा जाँदैछु। अर्को प्रश्न, ट्यालेन्ट अर्थात् सिप चाहिँ कसले दिनुभयो भनेर प्रश्न गर्नुपर्छ। यो ट्यालेन्ट भन्ने कुरा छ नि, कसले दिनुभयो होला। कारणले याकुब भन्ने एउटा किताब छ बाइबलमा, एक अध्यायको 17 पदमा, दान र वरदान चाहिँ ज्योतिका पिता परमेश्वरबाट आउँछ, जसमा अदल बदल हुने छाया छैन, बदलिँदैन अरे। परमेश्वरले दिनुभएको यो वरदान छ नि, यो कला जो ट्यालेन्ट छ नि, त्यो बदलिँदैन अरे। प्रभुलाई धन्यवाद। तर सबैलाई परमेश्वर एकै किसिमको वरदान दिनु भएन, सबैलाई परमेश्वरले एकै किसिमको तोडा कला दिनु भएन, सबैलाई बेग्ला बेग्लै किसिमको दिनुभएको छ। मलाई त दुईवटा वरदान दिनुभयो। नम्बर एक वरदान उहाँले मलाई बोल्ने वरदान दिनुभयो, अनि नम्बर दुई वरदान उहाँले मलाई डट पेन दिनुभयो। मैले डट पेनले म चाँडै आउँछु भन्ने किताब लेखेँ, र पञ्चदल्य भन्ने सेवकै भन्ने किताब लेखेँ, र दार्जिलिङदेखि सोलुखुम्बुसम्म भन्ने किताबहरू, तिन चक्के रथ भन्ने किताबहरू, छरा भन्ने क्रिस्चियन क्यारेक्टरमाथि, थापा भन्ने क्रिस्चियन पावरमाथि, अनि राजदूतको कला र आफ्नो कलिङ जान्ने कुरामाथि गर्दै गर्दै मैले सुरुङ खन्दै जाऊ भन्ने किताबहरू पनि लेखेँ, अनि वक्ता कसरी बन्नु भन्ने किताबहरू पनि लेखेँ। अनि यति बेला सातपल्ट डुबुल्की मारा भन्ने किताब प्रेसमा पुर्याउनु पर्ने, तर अहिले लकडाउन छ। त्यसले गर्दाखेरि म सफल लेखकहरूमध्ये म आफैलाई पनि एउटा सफल लेखक ठान्छु, किनभने मैले त्यो जुन किताबहरू लेखेँ नि, त्यो त प्रत्येक दिन लेखेको हो नि त। प्रत्येक दिन चाहिँ हामीले समयको सदुपयोग गर्यो भने लेखकले किताब लेख्नु सक्छ। समयको सदुपयोग गरेर अल्छी लाग्यो भने आफू लेख्नु त कुरै छैन, अर्काको किताब पनि पढ्दैन।
अल्छेहरूले जिन्दगीमा केही पनि गर्दैन। म परिश्रमी मान्छे मन पराउँछु परमेश्वर भन्नुहुन्छ, म मेहनती मान्छे मन पराउँछु परमेश्वरले भन्नुहुन्छ। गर्दाखेरि हरेक सफलता चाहिँ मेहनतमा भर पर्छ, हरेक सफलता चाहिँ परिश्रममा भर पर्छ। मैले चाहिँ सफल हुने कुराहरूमा मेहनत गरेँ, परमेश्वरले दिनुभएको अनुग्रहमा मैले चाहिँ पुरै मेहनत गरेँ, अनि म आशा गर्छु तपाईँहरूले पनि मेहनत गर्नुहुनेछ। ओके, अब अर्को यो ट्यालेन्ट सिप कसले दिनुभयो भन्ने कुरा हामीलाई थाहा भयो, किनकि त्यो त परमेश्वरबाटै आउँदो रहेछ। परमेश्वरले सिप दिनु ट्यालेन्ट दिनुहुँदाखेरि दाउदलाई अर्कै किसिमको दिनुभयो, ढुङ्गा दिनुभयो, मोसालाई लट्ठी दिनुभयो, अनि एलियालाई खास्टो दिनुभयो, र व्यक्ति व्यक्तिको आधारमा परमेश्वरले बेग्लै बेग्लै प्रकारको। तर दाउदलाई चाहिँ ढुङ्गा किन दिनुभयो भनेर मैले एक दिन सोचेको त खासमा त गोलियतलाई भेट्नुको लागि पो रहेछ। मोसालाई दिएको लट्ठी चाहिँ दाउदलाई दिएको भए त गल्ती हुने थिएछ नि त, छेउमा लट्ठी हिर्काउनु त छेउमा पुग्नु पऱ्यो नि, छेउमा पुग्दा ओर्दा त 9 फिट अल्गो गोलियतलाई उसले च्याप्पै समातेर दलेर आँटाको डल्ला बनाएर उइक घुइक्याउने रहेछ नि त। त्यसले गर्दा हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वरले दाउदलाई लट्ठी दिनुभएन, ढुङ्गा दिनुभयो, 5 वटा चिल्ला चिल्ला ढुङ्गा दिनुभयो। पहिलो चिल्लो ढुङ्गा प्रार्थनाको, दोस्रो चिल्लो ढुङ्गा वचनको, तेस्रो चिल्लो ढुङ्गा विश्वासको, चौथो चिल्लो ढुङ्गा जितको, अनि 5वटा चिल्लो ढुङ्गा समर्पित जीवनको। यो 5 वटा चिल्ला ढुङ्गाहरू दिनुभयो, अनि दाउदले घुयत्रमा हालेर उइक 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 कै हिर्काइ पठाउँदा गोलियतलाई के लाग्यो भने भुसुना आयो सम्झेर छ, ढुङ्गा आइराखेको छ उसले भुसुना सम्झ्यो। त्यसले गर्दा निधारैमा ट्वाकै लाग्दा गर्लाम्मै ढल्यो। एउटा मात्रै ढुङ्गा चलाउँदा पनि दाउदले आफ्नो वरदान चलाउँदा गोलियतलाई नै ढाल्यो। तपाईँले पनि परमेश्वरले दिनुभएकै वरदान चलाउनु भयो भने नि डियाबलस गर्लाम्मै ढल्छ, असफलता गर्लाम्मै ढल्छ, असन्तुष्टि गर्लाम्मै ढल्छ, विफलता गर्लाम्मै ढल्छ, चिन्ता फिक्री गर्लाम्मै ढल्छ, तपाईँ सफल व्यक्ति हुन्छ। प्रभुलाई धन्यवाद होस्। र त्यसले गर्दा परमेश्वरले एक एकलाई सफल हुनको लागि रित्तो राख्नु भएको छैन, ट्यालेन्ट दिनुभएकै छ। मलाई त किन यस्तो खालको ट्यालेन्ट होइन, त्यो त परमेश्वरले दिएको ट्यालेन्टलाई नि तपाईँले यस्तो र त्यस्तो भन्न मिल्दैन। परमेश्वरले तपाईँको स्थिति हेरेर, तपाईँको जीवन हेरेर तपाईँलाई सुहाउँदो चिज नै दिनुभएको छ। परमेश्वरले गल्ती कहिले गर्दैन, गर्नुभएको छैन। मलाई परमेश्वरले लेखक बनाउनु भएकोमा परमेश्वरले गल्ती गर्नु भएन, मलाई परमेश्वरले वक्ता बनाउनु भएकोमा गल्ती गर्नु भएन, धन्न परमेश्वरले मलाई बिजनेसम्यान बनाउनु भएन, धन्न परमेश्वरले मलाई बिजनेसम्यान बनाउनु भएन। यदि मलाई लेखक बनाउनु भयो अनि मलाई वक्ता बनाउनु भयो, तर म चाहिँ बिल गेट्स जस्तो हुनको लागि पैसा रुपियाँ कमाउनुको पछाडि लागेको भए म जस्तो धुलो अरू कोही हुनेवाला थिएन। मैले चाहिँ कुरा बुझेँ, मलाई परमेश्वरले धन सम्पत्ति कमाउनको लागि बोलाउनु भएन रहेछ, परमेश्वरले मलाई लेखक हुनको लागि बोलाउनु भयो। अनि आज मेरा किताबहरू पढ्दै मानिसहरू आशिषित भएको कुराहरू म गवाईमा सुन्दैछु, अनि धेरै मानिसहरू आशिषित हुँदैछ, प्रभुको नजिकमा जाँदैछ, किनभने परमेश्वरले मलाई बोल्ने जिब्रो दिनुभयो। मैले यति लामो बोलिसक्दा पनि एकपल्ट पनि हगी भनेको छुइनँ, यो मेरो एउटा वरदान हो, जो परमेश्वरले मलाई दिनुभएको वरदान हो, अनि सबैले पाउँछ पाउँदैन त्यो मलाई थाहा छैन। यसकारणले यदि परमेश्वरले तपाईँलाई वक्ता नै हुन बोलाएको हो भने तपाईँले हगी भन्ने शब्द चाहिँ काट्नुहुन्छ, चाहिने के रे भन्ने शब्द पनि काट्नुहुन्छ, शब्द तपाईँले खेलाउनु। अब यो यसरी फ्लुएन्ट बोल्नको लागि चाहिँ अभ्यास चाहिन्छ, अनि त्यो अभ्यास चाहिँ सुरुवातमा एक्सनबाट नै सुरु हुन्छ, यो त हेबिट हो, यो त क्यारेक्टर हुन्छ, अनि डेस्टिनेसनमा पुग्छ। के मैले अघि नै तपाईँलाई बताएँ त, त्यसले गर्दाखेरि तर खुसीको कुरा चाहिँ तपाईँले आफ्नो कला नि आफ्नो वरदान चलाउन थाल्नुभयो भने के हुन्छ, सिपले के गर्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ पोइन्ट नम्बर 1 तपाईँलाई आफ्नो सिपले तपाईँलाई स्वनिर्भर बनाउँछ, अरूमाथि भरोसा नपर्ने आफैमाथि भरोसा पर्ने बनाउँछ। यो खुसीको कुरो, अरूमाथि तपाईँ अडेस लाग्नु पर्दैन, किनभने तपाईँ आफैसित कला छँदैछ, किन अरूसित अडेस लाग्ने। तपाईँ सेल्फ कन्फिडेन्ट बन्नको लागि परमेश्वरले तपाईँलाई त्यो कला दिनुभएको छ, त्यो सिप दिनुभएको छ। तर सिप परमेश्वरले चाहिँ दिनुभयो नि, तपाईँ दार्जिलिङको घुम जोरबङ्गला भन्ने ठाउँमा चाहिँ नि ठन्डा महिनामा बाटोमा उभ्नु भयो भने नि यस्तो हुन्छ,
शिव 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 जाडोले कामदै गरेको बेलामा प्रभु यीशु ख्रीष्ट तपाईँको छेउमा आयो भने नि एउटा काम गर्नुहुन्न, उहाँले एउटा काम गर्नुहुन्न, तपाईँलाई मजाको बाक्लो स्वेटर ल्याइदिनुहुन्न, बाक्लो स्वेटर उहाँले ल्याइदिनुहुन्न, तर तपाईँलाई 3 डल्ला धागो ल्याउनुहुन्छ, 3 डल्ला धागो ल्याएर भन्नुहुन्छ, छोरा तँलाई म मेहनती बनाउनको लागि, परिश्रमी बनाउनको लागि म तँलाई स्वेटर दिदिनँ, स्वेटर दिए भनेको त तैँले बुन्नु नै जान्दैनस् अनि फटाएरै सक्छस्, तर म चाहिँ तँलाई बुन्ने बनाउन चाहन्छु, लगाउने होइन आफै बुनेर लगाउने बनाउन, म तँलाई मेहनती बनाउन चाहन्छु, तेरो जीवनको परिश्रम म चाहन्छु, आदत बना, परिश्रम गर्ने आदत बना परमेश्वर भन्नुहुन्छ। यस कारणले परिश्रम गर्ने मान्छेलाई हतपत्त दुःख हुँदैन, मेहनत गर्ने मान्छेलाई हतपत्त दुःख हुँदैन, सेल्फ कन्फिडेन्ट हुन्छ, अनि अरूबाट गाली खानु पनि पर्दैन, अरूबाट तिरस्कार सहनु पनि पर्दैन, कसैले छिची छिची पनि भन्नु सक्दैन, किनभने उसको आफ्नै हातमा कला छ, त्यो कलाले ऊ कमाएर खान्छ। ओके, अनि अर्को कुरो चाहिँ तपाईँको ट्यालेन्ट जति प्रयोग गर्दै गयो मान्छेले तपाईँलाई इज्जत गर्दै जान्छ, मान्छेले तपाईँलाई वाह वाह गर्दै जान्छ, किनभने तपाईँको ट्यालेन्ट तपाईँले थन्काउनु भएन, चलाउनु भयो। कुनै पनि चिज चाहिँ परमेश्वरले जब हामीलाई दिनुहुन्छ नि त्यो बक्सामा हालेर बन्द गर्नको लागि होइन वरदान, चलाउनको लागि, प्रयोग गर्नको लागि। जसरी मैले मेरो बोल्ने वरदान चलाइराखेको छु नि, लकडाउन भयो अब सिरक ओढेर सुत्छु होइन, वचन बोलिराखेको छु, भर्खरै युएसएको पेन्सिल्भेनियासँग भर्खरै बोलेको, युएसएको कोलोराडोको डेनभरसँग भर्खरै बोलेको, टेक्सासको डलससँग भर्खरै बोलेको, मलेसियाको ग्रुपसँग भर्खरै बोलेको, दुबईको अलायन्ससँग भर्खरै बोलेको, अस्तिको दिन मात्रै दुबईसँग भर्खरै बोलेको, बेङ्गलोरसित थुप्रैपल्ट भइसक्यो, काठमाडौँसित त यसो न्युलाई काठमाडौँसित 8 पल्ट भइसक्यो, हिजो पनि बोलेको, हिजो 3 बोल्नु पऱ्यो, मेरो त बोल्ने वरदान हो, म त चलाउँछु। त्यसले गर्दाखेरि जति आफ्नो ट्यालेन्ट चलायो त्यति तपाईँको इज्जत बढ्दै जान्छ, वाह वाह गर्छ मान्छेहरूले, तपाईँलाई मान्छेले छिची नगरोस् तर वाह वाह गरोस्। त्यस यदि त्यस्तो बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो ट्यालेन्ट बढाउँदै जानुहोस्। अनि अर्को कुरो चाहिँ तपाईँको ट्यालेन्टले नि यस्तो पनि कमाउँछ, तपाईँको ट्यालेन्टले यस्तो पनि ल्याउँछ, पैसा कमाउँछ, ट्यालेन्टले पैसा कमाउँछ। त हाम्रो खरसाङमा एकजना ट्यालेन्टेड एकजना प्रभुको छोरो हुनुहुन्छ, तर दुःखको कुरो उनको बाहिरी आँखा चाहिँ छैन भनौँ, अर्थात् देख्न सक्दैन, दृष्टिहीन हुनुहुन्छ, अनि नेत्रहीन होइन, उहाँ दृष्टिहीन हुनुहुन्छ, नेत्र छ आँखा छ तर दृष्टिहीन हुनुहुन्छ, तर दृष्टिहीन भएर के हुन्छ, उहाँको नाम अजय लम्जेल, अहिले पहाडदेखि लिएर मधेसदेखि लिएर उदो सिङ्गापुर पनि भर्खरै उहाँले गाएर आउनुभयो, अनि उहाँले गिटार बजाउँदा बजाउँदै फेरि अरूले गिटार माथिबाट तलबाट बजाउँछ, तर उहाँले चाहिँ माथिबाट बजाउनुहुन्छ, अचम्मको ट्यालेन्टेड मान्छे, अनि उहाँ आँखा नदेख्ने भए त के भयो त, परमेश्वरले यस्तो श्रीमती उनको निम्ति जुटाइदिनु भयो, आँखा देख्ने श्रीमती जुटाउ, उनको छोरीको नाम रेमा, कम्ती बाठी छैन, त यस्तो ट्यालेन्टेड मान्छेले पनि आँखा नदेख्ने मान्छेले पनि घरलाई गीत गाएरै गाएर गिटार बजाएरै बजाएरै इन्कम गरेर घरलाई पालिराखेको छ, आँखा ठुल्ठुलो टुल्टुल भएकोहरूले चाहिँ अरूलाई मागिराखेको छ, आँखा नदेख्नेले चाहिँ घरलाई पालिराखेको छ, भनेपछि केही न केही अन्तर छ त्यहाँ, ट्यालेन्ट प्रयोग गर्नेमा केही न केही अन्तर छ। त्यसले गर्दाखेरि अजय लम्जेलको मैले कुरा गरेँ, तपाईँले देख्नुहुन्छ सारा संसारमा पनि पिटी उषाको नाम तपाईँले सुन्नुभएको छ, जीवनमा उसको ट्यालेन्ट दौडिनु मात्रै रहेछ, दौड्यो यति बिघ्न दौड्यो, भारतवर्षलाई नै उसले माथि उचाल्यो, हेर्नुहोस् त खुट्टाको कमाल, हेर्नुहोस् त दौडिने कलाको कमाल, यस कारणले खुट्टाले त पैसा कमाउँदो रहेछ, खुट्टाले त पैसा कमाउँदो रहेछ भनेपछि तपाईँको हातले पनि कमाउँछ, पिटी उषाले खुट्टाले कमायो, अनि तपाईँलाई थाहा छ हाम्रो सिक्किममा एकजना सन्तोष बैरेली भन्ने सानो भाइ छ, यति मिठो गीत गाउँछ, यति मिठो अनि स्टेजमा गाउँछ, गाउँदाखेरि त्यो बोलाउने निमन्त्रणा दिने मान्छेले सित्तैमा कहाँ पठाउँछ, गाएपछि भाइ हामीले हजुरलाई केही दिन सकेनौँ ल, सानो यो लिफा लिनुहोस् न, यहाँ गर्दै थाप्छ उसले, अनि गाएरै उसले कमाइराखेको छ, अनि नेपालका काठमाडौँको महान सारा विश्वमा परिचित भएको कर्णदासज्यूले गाएरै कमाउनुहुन्छ,
उनले कसैलाई मागेर होइन गाएरै गाएरै कमाएको छ। अनि सानिया मिर्जाले ठ्या ठ्या गरेर कमायो, अनि गर्दा म्याराडोनाले लत्ताले गोली एक लत्ता हिर्काउँदाखेरि दुई लाख कमाउँथ्यो, अनि हाम्रोहरूले चाहिँ एक लत्ता गोलीले गर्दा नङ मात्रै उक्काउँछ। मलाई दुःख लागेको छ, ट्यालेन्ट भनेको यस्तो हो, त्यसलाई जोगाउँदै जोगाउँदै अगाडि बढाउँदै लानुपर्नेछ। त गर्दा म आशा गर्छु हामीले हाम्रो सिप समयलाई पनि बुझ्यौँ, सिपलाई पनि बुझ्यौँ, अनि साथसाथै अब हाम्रो सिपले चाहिँ परमेश्वरको महिमा पनि गर्छ। एउटा कुरा चाहिँ हामीले भुल्नु हुँदैन, हामी कमाउनको लागि मात्रै वरदान चलाउँदैनौँ, हामी कमाउनको लागि मात्रै वरदान चलाउँदैनौँ, परमेश्वरको महिमा गर्नको लागि पनि वरदान चाहिँ चलाउँछौँ। म बोलेकोबाट प्रभुको महिमा भइराखेको छ, कमाइ पनि भइरहेको छ, महिमा पनि भइराखेको छ। मैले लेखेकोबाट पनि मेरो इन्कम भइराखेको छ, प्रभुको पनि महिमा भइरहेको छ, परमेश्वरको राज्यको प्रकाशहरू मेरो किताबहरूबाट आइराखेको छ, अनि म खुसी छु परमेश्वरले मलाई ट्यालेन्टेड व्यक्तिहरूमध्ये एउटा बनाउनु भयो। अनि यसरी अब ट्रेजरको कुरा गरौँ, ट्रेजर सम्पत्ति त हामीलाई परमेश्वरले पृथ्वीमा पठाउँदा रित्तै र खाली पठाउनु भएको छैन। तपाईँको बाउले तपाईँलाई जन्माउँदै गर्दा, आमाले जन्माउँदै गर्दा कमसेकम तपाईँ एउटा सानो घरमा त हुनुहुन्थ्यो, कमसेकम घरको सानो जमिन त थियो नै, भनेपछि त्यो तपाईँको सम्पत्ति हो, त्यो त तपाईँको सम्पत्ति हो। यस कारण बाउले कमाएको सम्पत्ति तपाईँको लागि छोडेको छ, अब त्यो सम्पत्ति बेचेर सखाप बनाउने होइन, त्यसमा बढाउँदै जाने हो। अनि खुसीको कुरो चाहिँ बाइबलमा अब्राहमले मजाले कमाएको छ, किनभने उत्पत्तिको पुस्तक 24:35-36 यसरी भनेको छ, अब्राहम त्यो जमानाको सबैभन्दा धनाढ्य व्यक्ति थिए अरे, भनेपछि भयङ्कर ऊ ट्यालेन्टेड मान्छे, ट्यालेन्टले नै कमाएर धन कमाए, अरूले आरिस गरेर हुँदैन, अरूले आरिस गरेर हुँदैन, अब्राहमले कमाए। तर इसाक उसको छोराको बारेमा चाहिँ यस्तै लेखेको छ, छोराको बारेमा चाहिँ उत्पत्ति 26:12 यसरी लेखेको छ, इसाकले बाली नाली लगाएर 100 गुणा कटनी गरे। आमा बाउले कमाएको धन चाहिँ होटलमा गएर सक्खा पारे लेखेको छैन, बाउले कमाएको धन चाहिँ रेस्टुरेन्टमा केएफसी खाएरै बिगारे लेखेको छैन, बाउले कमाएको धन चाहिँ ड्रग्स एडिक्सनमा सुई लगाएर अरट्ठ परे लेखेको छैन। इसाकले बाली नाली लगाए, बाउ जस्तो परिश्रमी थियो त्यस्तै छोरा पनि परिश्रमी भयो भनेर बाइबलमा लेख्छ। म आशा गर्छु हामी जतिजनाले ट्रेजरको बारेमा कुरा बुझ्यौँ, अनि यो कुरामा अगाडि बढ्नेछ म आशा गर्छु। अहिले म अन्ततिर आइराखेको छु, हामीले तिनवटा कुरा विभाजन गऱ्यौँ, एउटा समयको विभाजन गऱ्यौँ, अनि समयको विभाजन गर्दाखेरि समय कसरी चलाउने भन्ने पनि बुझ्यौँ, सिप कसरी प्रयोग गर्नुपर्छ भन्ने पनि बुझ्यौँ, अनि अहिलेलाई हामीले ट्रेजर हाम्रो सम्पत्ति अब्राहमको सम्पत्ति उसको छोरा इसाकले कसरी थप्दै बढाउँदै लग्यो, अनि तर बढाएकोबाट उसलाई सन्तुष्टि पनि भयो, बढाएकोबाट अरू सबै मान्छेहरूको गाउँको इलाकाको मानिसहरूको निम्ति ऊ नमुनाको कारण पनि भयो। अनि परमेश्वरले तपाईँलाई पृथ्वीमा अन्धकारको लागि होइन, उज्यालोको लागि बोलाउनु भएको, परमेश्वरले तपाईँलाई छिछि दुरदुर हुनको लागि बोलाएको होइन, नमुनाको लागि बोलाउनु भएको, अनि धेरै मानिसले तपाईँलाई पछ्याउन सकोस् भनेर परमेश्वरले असल कामको निम्ति तपाईँलाई सृजना गर्नुभएको भनेर EPC 2:10 लेखेको छ। म आशा गर्छु यहाँहरूले आजको TTT जीवनमा के बन्ने अनि जीवनमा के गर्ने भन्दाखेरि यही आधारहरू बनाउँदाखेरि तपाईँ सफल व्यक्ति बन्नुहुन्छ भनेर म आशा गर्दै आज मैले सुनाउनु पर्ने म्यासेज मैले सके। सबैलाई जय मसीह, मसीह कुमार वाङजीलाई पनि जय मसीह।